म चाहिँ अहिले उदयपुरको यो बोक्से भन्ने ठाउँमा छु। बोक्से चाहिँ यो गाईघाट भन्दा लगभग अलि माथि रहेछ र प्रायः जसो सरकारी कार्यालयहरूदेखि लिएर अब सबै प्रायः जसो यता यो बोक्से साइडतिर पर्दो रहेछ। अनि यता हस्पिटल पनि उदयपुरको हस्पिटल यो सबै यतातिर पर्दो रहेछ। अब यो चाहिँ बोक्से यतातिर म माथितिर छु। अब यतातिर यो कोदो बोक्सेतिर यता कोदो पनि पाउँदो रहेछ। जम्मै देखेको हो यो कोदो हो यो बारीतिर गएर। अनि यतातिर आँप लिची यतातिर पनि अब मेन अब गाईघाट भनेको चाहिँ उदयपुरको यो सदरमुकामै भयो क्यारे। अब त्यसको यो माथितिर प्रायः जसो हरेक सरकारी कामकाज हुने यतातिर अब आर्मी ब्यारेक हुला कार्यालयदेखि लिएर सबै प्रायः जसो यो बोक्सेतिर रहेछ यतातिर यो बुझ्दाखेरि चाहिँ। अब म चाहिँ धेरै भयो 1 हप्ता जति लगभग भयो क्यारे उदयपुरतिर आएर। अब यतातिरको चाहिँ प्रायः धेरै ठाउँमा चाहिँ गएको छु, यो घुमेको छु। यो भिडियोहरू मैले खासै बनाएको छु तर अहिले चाहिँ खासै गर्न पाएको छैन। ल हेर्नुहोस् अब यतातिर यो मकैबारी भयो। यो मकैबारी पनि फेरि यो मकै कस्तो मकै हो ल, बोट मात्रै छ फल छैन। यस रमाइलो छ, यसो राम्रो छ। गर्मी अब खासै त छैन त्यस्तो, यो पानी नपरेको लागि अरे यो मकैहरू त्यति राम्रो छैन, भएको छैन। यस अब उदयपुरमा चाहिँ अटोमा जाने होइन, त्यहाँ गएर फेरि फर्किने हो, त्यतै आउने हो। त्यसपछि आउने बोलाएको छ एकछिनपछि आउँछ।